मासु र अचार नभई खाना नरुच्नेहरूको लागि चाहिँ यो एकदमै दामी मासुको अचारको रेसिपी सेयर गर्दैछु आज। यस्तो सही बन्छ यो, एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। 1 केजी बोनलेस चिकनमा थोरै नुन, आधा चम्चा जति नुन र थोरै बेसार हालेर मजाले मोल्ने र आधा घन्टा जति यतिकै छोडिदिने र एउटा प्यानमा चाहिँ चाहिने जति खुर्सानी हालेर हल्का तताइसकेपछि त्यसलाई पनि निकाल्ने र सेम प्यानमा 2 चम्चा तोरी, 1 चम्चा सौफ, 2 चम्चा जिराको सिड, 1 चम्चा टिमुर, 5 वटा जति सुकुमेल, थोरै ल्वाङ र एउटा दालचिनी हाल्ने र मसँग चाहिँ यहाँ मरिच पनि थियो त्यो पनि हालेँ र 3 चम्चा जति धनियाँको सिड पनि हालेँ। अब यो मसलालाई चाहिँ एकैछिन फ्राई गर्ने, हल्का तात्न दिने यसलाई चाहिँ। मसला हल्का तातेपछि निकाल्ने। अब चाहिँ चिकन फ्राई गर्नलाई थोरै तेल हाल्ने र यसलाई चाहिँ हल्का ब्राउन भइसकेपछि निकाल्ने। धेरै ब्राउन भयो भने चाहिँ फेरि टोक्न साह्रो हुन्छ। यतिको हल्का ब्राउन भएपछि निकाल्ने। सबै चिकनलाई त्यसरी फ्राई गरेँ मैले। त्यही तेलमा चाहिँ मसिनो गरेर काटेको अदुवा र लसुनलाई पनि फ्राई गरेँ। अब यो मसलाहरूको चाहिँ ब्लेन्डरमा धुलो बनाउनुपर्छ पाउडर। अब अदुवा लसुन पेस्ट यति भइसकेपछि 2 चम्चा जति तिल पनि हालेँ मैले। यो तिलले पनि एकदमै मिठो बनाउँछ। अब त्यसमा खुर्सानीको यो पाउडर हालेँ र त्यसपछि यो हामीले जुन बनाएको मसला, यो चाहिँ सबै चाहिँदैन, 2 चम्चा मात्रै भए पुग्छ। फेरि त्यो तोरीले चाहिँ तितो बनाउँछ। अब यसमा चाहिँ थोरै खुर्सानी पनि हालेँ मैले, काश्मिरी रेड चिली पाउडर राम्रो कलरको लागि। अचार छिटो नबिग्रोस् भनेर 2 बिर्को जति भिनेगर पनि हालेँ र लास्टमा स्वादअनुसार नुन र 2 चम्चा जति लप्सीको धुलो हालेर मजाले मिक्स गरेपछि यो एकदमै दामी मासुको अचार चाहिँ रेडी भयो। चुक हाल्दा पनि हुन्छ तर कागती चाहिँ नहाल्नुहोला। यो अब 1 थाल भात रुच्ने मासुको अचार यति छिटो सकिन्छ। यो तिलले गर्दा झन् यस्तो मिठो बन्छ। यो रेसिपी ट्राई गर्नुहोला र फर मोर रेसिपिज।